हेलो भ्युवर्स, नमस्ते सबैजनालाई हैन। वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मेरो ब्याकग्राउन्ड देखेर तपाईहरुले चाल पाइहाल्नु भयो होला कि म कहाँ छु भनेर हैन। अन्त आज चाहिँ म किचनमा छु हैन। आज मात्रै हैन, सधैँ नै हुन्छु हैन, तर आज चाहिँ म अब केही मैले अब पकाएको कुराहरु अब शेयर गरौँ न भनेर चाहिँ आज चाहिँ मैले अब यो बनाएको भ्लग बनाएको हैन। अनि म चाहिँ तर त्यति साह्रो खाना पकाउनु चाहिँ मतलब जान्दिनँ। मतलब पकाउनु त पकाउँछु हैन, तर अब म त्यस्तो सेफहरु म त्यस्तो मास्टर सेफहरु उयोहरु त हैन। र पनि म अब आफ्नै तरिकाले अब पकाइ पनि हाल्छु, अब त्यो मिठो पनि भइहाल्छ हैन। अनि आज चाहिँ म चाहिँ आज चाहिँ चिकन बिरयानी बनाउनु ट्राई गरिरहेको छु। पहिला पनि मतलब बनाउनु त बनाएको हो, तर मलाई त्यति साह्रो चाहिँ मतलब पारा चाहिँ आउँदैन कि। अनि आज चाहिँ लेट्स सी हैन, अब कस्तो हुन्छ भनेर अब खाँदाखेरिको चाल पाउँछ कि कतिको अब मिठो बन्यो हैन, मिठो बन्यो या नमिठो बन्यो, अब कतिको मैले अब इम्प्रुभ गरेँ हैन, त्यति बेला चाल पाउँछ। सो ढिलो नगरी लेट्स स्टार्ट कुकिङ। यहाँ चाहिँ अब मैले 3 टेबलस्पुन यहाँनिर ओइल हालिसकेँ मैले हैन। यहाँनिर अब यो तेललाई खरिनु दिँदैछु मैले हैन। टेस्ट गरौँ। तेल खरिएछ। अब म यसलाई यसमा चाहिँ मैले मिडियम साइजको अनियन चाहिँ मैले कति 3 मिडियम साइजको अनियन लिएको छु। यसलाई चाहिँ यसरी चप गरेको छु हो। चप गरेर चाहिँ यसलाई अब रफली चप गर्दा पनि हुन्छ हैन। यसलाई चाहिँ यसरी गर्दै 10 to 12 मिनटसम्म यसलाई अलिक फ्राई गर्नुपर्छ हो। यो चाहिँ यस्तो भएछ। बाहिर मेरो कुकुर भुक्दै थियो र चाहिँ म हेर्नु गएको थिएँ। अनि यो चाहिँ यस्तो भएछ, तर केही छैन। अब चाहिँ यो म जिन्जर गार्लिक पेस्ट हाल्दैछु। अब चाहिँ मैले क्रस गरेको हो यो। अलिकति चलाइहाल्छु। यसलाई पनि एकछिन भुट्नुपर्छ, अलिक लो फ्लेममा हो, लो टेम्परेचरमा। त्यहाँबाट चाहिँ म हाल्छु यसमा हल्दी। त्यहाँबाट चाहिँ हल्दी हाल्छु म हल्दी। खुर्सानी, अन्त मेन पार्ट चाहिँ नुन, सल्ट हैन। अनि यसलाई पनि अलिक चलाइदिनु।
अन्त अब चाहिँ म हाल्छु यसमा मैले अघि नै काटेर राखिरहेको थिएँ यहाँनिर होइन टमाटर चाहिँ मिडियम साइजको 2टा टमाटर हाल्छु यसलाई पनि यसरी चलाइदिउँ यसलाई एकछिन यसले पकाउँदैन यसको लिड लगाइदिन्छ यसको ढक्कन लगाइदिन्छु म यहाँ एकछिनको लागि ताकि यो टमेटो अलिक सफ्ट हो छिटै सफ्ट होस् होइन ढाक्यो भने चाहिँ अलिक छिटै सफ्ट हुन्छ नि अब सफ्ट होस् अनि त्यहाँबाट चाहिँ म फेरि अरू कुरा यसमा हाल्छु अब हेरौँ यसको हालत के कस्तो भइरहेको छ हेरौँ अब चाहिँ टमेटो अलिक सफ्ट भएछ अनि म अब यसमा यो अलिकति पुदिनाको पत्ता एड गर्छु यसमा अलिकति पुदिनाको पत्ता एड गरेपछि यसमा म हाल्छु अब बिरयानी मसाला बिरयानी मसाला म चाहिँ यो युज गर्दैछु बिरयानी मसाला तपाईँहरूले चाहिँ घरमै बनाउनु सक्नुहुन्छ हो तर मेरोमा चाहिँ सामानहरू नभएको कारणले चाहिँ मैले चाहिँ यो रेडिमेडवाला युज गर्दैछु घरमा बनाएको झन् मतलब एकदम राम्रो फ्लेभरफुल हुन्छ घरमा बनाएको त झन् 1 टेबलस्पुन हाल्दा ठिकै हुन्छ होला है भरे मिठो भएन भने माग्छ फेरि looking so yummy तपाईँले हेरिहाल्नुहोस् तर खाँदा चाहिँ कस्तो हुन्छ है देख्दाखेरिको त दामी देखिरहेको छ हो दामी देखिरहेको छ खाँदा चाहिँ कस्तो हुन्छ थाहा छैन मलाई किनभने म चाहिँ यो उसमा चाहिँ बिरयानीमा चाहिँ त्यस्तो एक्सपर्ट छुइनँ हो अब म यसमा एड गर्छु दही यसमा चाहिँ खासमा चाहिँ उयो पनि हाल्छ धनियाँ पनि हाल्छ कि तर हाम्रो घरमा चाहिँ धनियाँ मन पराउँदैन नि त कि त्यही भएर मैले चाहिँ धनियाँ चाहिँ स्किप गरेको छु अब चाहिँ म यसमा चामल हाल्छु यो चामल यो चाहिँ अघि मैले 30 मिनटभन्दा अगाडि 30 मिनट अगाडि नै मैले यो सोक गरेर राखेको छु यसलाई एड गर्ने हो पानी हाल्छु अब यसमा
पानी एड गर्छु मैले पकाउँदाखेरिको चाहिँ केही कुराको एक्ज्याक्ट मेजरमेन्ट त हुँदैन नि त किनभने म सबै आफ्नै उसमा आफ्नै नापमा आफ्नै अड्कलमा सबै कुरा हाल्छु त्यही भएर मैले पकाउँदा चाहिँ एक्ज्याक्ट मेजरमेन्टै हुँदैन अफ गरिदिउँ त्यहाँबाट यो चाहिँ अफ गरेपछि चाहिँ यो त्यति बेलै तुरुन्तै खोलिहाल्नु हुँदैन यसलाई चाहिँ आफ्नै जब आफ्नो यसको जब आफै प्रेसर यो रिलिज हुन्छ तबै राम्रो हुन्छ जे पनि भात पकाउनु भयो तपाईँहरूले होइन त्यो सबै थाहा भएको कुराहरू होला होइन यसलाई अफ गरिदिउँ न अब चाहिँ यो यसको प्रेसर पनि रिलिज भइसक्यो हो अब चाहिँ हेरौँ बिरयानी चाहिँ कस्तो भएछ भनेर हेर्दा त दामी नै रहेछ हेर्नु सक्नुहुन्छ तपाईँले कस्तो भएछ भनेर दामी नै छ अब खाँदा कस्तो हुन्छ अब हेरौँ है दहीलाई पनि रेडी गरिसकेँ हो अब यसमा हाल्छु म यो चाहिँ हो यो भुटेको मेथी मेथी अरे मेथी भनेर मेथी नै भन्दै रहेछ यो चाहिँ हो भुटेको जिरा हो यो चाहिँ मेथी होइन यो जिरा हो भुटेको जिरालाई चाहिँ यसरी यो चाहिँ मैले रायता बनाएको रायता त्यो बिरयानी अब म यसमा एड गर्छु यो बुन्दीलाई चाहिँ पानी भिजाएर राखेको थिएँ हो त्यही हो यसमा हाल्नु तपाईँहरूले यसमा खोर्सानीहरू पनि हाल्न सक्नुहुन्छ हो अब चाहिँ यसमा म हाल्छु ब्ल्याक सल्ट यसमा हाल्छु म अब तपाईँहरूको टेस्ट अनुसार तपाईँहरूले ब्ल्याक सल्ट यसमा एड गर्न सक्नुहुन्छ अब चाहिँ मैले बिरयानी बनाएर अब यहाँ जजले भन्नुहुन्छ अब यहाँनिर जजले भन्नुहुन्छ यहाँ कस्तो बन्यो के बन्यो कसरी मिठो भयो कि भएन जजले भन्नुहुन्छ यहाँनिर भेरी भेरी नाइस यसमा प्लस मेरो फेभरेट धन उयो पनि रहेछ नि त यार के भन न के पुदिना कस्तो भएछ दामी भएछ खै अन्त थ्याङ्क यू भन्दै न अन्त थ्याङ्क यू यस्तो मिठो खाना खिलाएर
मेरो बडीलाई एकदमै ग्रोथ गराइदिएकोमा। अब चाहिँ हामी खानु आँटेको हो। यहाँ चाहिँ म र यो चाहिँ भर्खर स्कुलबाट आएको हो। त्यही भएर चाहिँ हामी चाहिँ मैले चाहिँ यसलाई मेरो छोरालाई पर्खिरहेको थिएँ हो। अन्त त्यही भएर चाहिँ अब चाहिँ आमा छोरा खाने हो। टेस्ट गरेर कस्तो भएछ? यम्मी भएछ। मलाई आशा चाहिँ यस्तो मिठो हुन्छ होला भनेर सोचेको थिइनँ हो। र पनि मिठो भएछ। अब तपाईँहरू पनि यसरी बनाउनुहोस् होइन, यसरी बनाएर खानुहोस्। अनि बनाएर खाएर भन्नुहोस् कि कस्तो हुँदो रहेछ। यही तरिकाले पकाएर खाँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो होइन, मिठो भयो भएन, अनि कमेन्टमा बताउनु होला है। अनि मैले चाहिँ के हाल्नु बिर्से, के हाल्नु कमी भयो मेरो उयसमा चाहिँ त्यो तपाईँहरूले कमेन्टमा बताउन सक्नुहुन्छ। बाई। आजको भ्लग चाहिँ यति नै थियो हो। अनि यसरी नै सानोतिनो कुराहरू लिएर सानोतिनो अब अपडेटहरू दिइबस्छु हो। अनि यसरी नै सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। अनि अर्को भिडियो छिटो नै ल्याउने कोसिस गर्छु हो। अहिलेको लागि बाई बाई बाई।